चम्किरहे पर्न देनन् छाया यिनले जति कसले गर्छ सलेनीको माया लोकतन्त्रको पक्ष धरौँ हामी प्रकाशवाला कमरेडलाई सलाम सुनाम चिनाइरहेछ कलम आमा बुवा सबैले भोट हाल प्रकाशवाला कमरेडलाई सलाम सुनाम चिनाइरहेछ कलम दाजुभाइ सबैले भोट हाल ए दिदी बहिनी सबैले भोट हाल
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 का लागि सल्यान जिल्लाबाट प्रतिनिधि सभाका लागि वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवारहरु श्री प्रकाश ज्वालालाई चुनाव चिन्ह कलममा र प्रदेश सभा तर्फ सल्यान क्षेत्र नम्बर क का उम्मेदवार श्री भीमप्रकाश शर्मालाई गोलाकार भित्रको हसी हतौडामा साथै सल्यान क्षेत्र नम्बर ख का उम्मेदवार श्री सुरेश अधिकारीलाई रुखमा छाप लगाई अत्यधिक बहुमतले विजयी गराउँ।